दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक फरक विषय र फरक पात्रका साथमा यही समयमा उपस्थित हुने गर्छौँ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पुष 5 गते संसद विघटन गरे पछाडि लामो रस्साकसीपछि हिजो मात्रै सर्वोच्चले संसद विघटनलाई बदर गरेको छ र नेपालको राजनीतिक बाटो फेरिएको छ। खास गरी आन्दोलनरत एउटा खेमा नेकपाको सडकमा थियो र अर्को पक्ष चाहिँ सरकारमा रहिरहेका बेला सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरेको छ। अब नेपालको राजनीति कतातर्फ मोडिएला? अब नेपालमा कुन खालको सरकार बन्ला अथवा कुन दलको नेतृत्वमा सरकार बन्नेछ र नेपालको राजनीतिक घटनाक्रम कतातर्फ मोडिनेछ? खास गरी संविधानको पक्षमा फैसला भएको छ भनिएको छ र लोकतन्त्रको रक्षाका लागि सर्वोच्च अदालतको फैसला सम्मानजनक र ऐतिहासिक पनि भनिएको छ। आज हामी यसै विषयमा बढी केन्द्रित हुनेछौँ र कुराकानी गर्नका लागि हामीसँग नेपाली काङ्ग्रेस बुटवल उपमहानगरका सचिव ज्योति भण्डारी हुनुहुन्छ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। ठिक छ। अब पुष 5 गतेको जुन खालको संसद विघटन भयो प्रधानमन्त्री केपी शर्मा ओली मार्फत, हिजो मात्रै सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरेको छ, त्यस पछाडि एकाएक नेपालको राजनीति फेरिएको छ, तपाईँले यसबिचको समयलाई कसरी मूल्याङ्कन गरिराख्नु भएको थियो? सर्वप्रथम त म कपिलजी लगायत बुद्ध टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसको एउटा सिपाही, नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता र नेपाली काङ्ग्रेसको यो विचारलाई जनता सामु, आम नागरिक सामु राख्ने जुन एउटा अवसर दिनुभएको छ, म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर नेपाली काङ्ग्रेस स्थापना कालदेखि नै एउटा विधिको शासनमा रहनुपर्छ र विधिको शासन मान्ने पार्टी हो। विधिभन्दा ठुलो केही छैन र व्यक्ति विशेष होइन, विधि ठुलो हो, होइन, विधिको शासन हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले हिजो चाहिँ नि आफ्नो स्थापनाकालदेखि भन्दै आएको छ र अहिलेको सन्दर्भमा नेपालका प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीज्यूले जुन यो चाहिँ नि संविधान नेपाली काङ्ग्रेसको पहलमा नेपाली काङ्ग्रेसका सभापति, पूर्व सभापति, पूर्व प्रधानमन्त्री, स्वच्छ छविका धनी आदरणीय व्यक्तित्व सुशील कोइरालाज्यूले उहाँको पालामा ल्याएको यो संविधान, जुन केपी ओलीजीले कु गर्ने एउटा जुन प्रयास गर्नुभएको थियो त्यसलाई अहिले चाहिँ सर्वोच्चले बदर गरिदिएको छ। पुष 5 गते उहाँले संविधानको धारा 76 एक र 7 टेकेर जुन उहाँले चाहिँ नि एउटा कु गर्ने प्रयास गर्नुभएको थियो र अहिले चाहिँ तपाईँको गएर सर्वोच्चले धारा 76 मात्र आधार बनाएर त्यो 76 चाहिँ नि विभिन्न सम्भावनाहरू हुँदाहुँदै त्यसलाई चाहिँ वास्ता नगरिकन जुन चाहिँ उहाँले कु गर्नुभयो त्यसको चाहिँ नि विपरीतमा सर्वोच्चले हिजो तपाईँको चाहिँ संसद फेरि पुनर्स्थापन गरेको छ। यहाँलाई थाहा छ यो संवैधानिक कदम असंवैधानिक हो भनेर नेपाली काङ्ग्रेसले विभिन्न चरणका आन्दोलनहरू गर्यो, जनतालाई जागरुक गरायो, विद्वान अधिवक्ताहरूले चाहिँ नि यसका बारेमा धेरै बहस गर्नुभयो र अन्ततगत्वा यो असफल साबित भएको छ। उहाँहरूको एउटा चाहिँ नि पार्टीको नितान्त चाहिँ नि स्वार्थका कारण, उहाँहरूको व्यक्तिगत चाहिँ नि स्वार्थका कारण, एउटा केपी ओली सम्मानित चाहिँ नि एउटा पदको चाहिँ नि दुरुपयोग गर्ने हिसाबले चाहिँ नि जुन उहाँले चाहिँ नि गर्नुभएको छ, यसको चाहिँ नेपाली जनताले धेरै प्रतिरोध गरे, धेरै चाहिँ नि विरोध गरे र कयौँ चाहिँ नि कार्यक्रमहरू नेपाली काङ्ग्रेसले केन्द्रीय तहदेखि वडा स्तरका सम्म कार्यक्रमहरू आयोजना गर्यो र अन्ततगत्ता सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले यसको चाहिँ नि विपक्षमा, यो संवैधानिक कुको चाहिँ नि विपक्षमा, नेपाली जनताको पक्षमा, विधिको चाहिँ नि पक्षमा, यो चाहिँ नि संवैधानिक निकायको पक्षमा, संवैधानिक हित र मर्यादाको पक्षमा,
र नेपाली जनताको पक्षमा र यो न्यायको पक्षमा चाहिँ नि फैसला गरेको छ। यसको नेपाली काङ्ग्रेसले हार्दिक स्वागत गर्न चाहन्छ र नेपाली काङ्ग्रेस पार्टीले यसको स्वागत गरेको छ। नेपाली काङ्ग्रेसका सम्मान्य पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउपा, पार्टी प्रवक्ता, महामन्त्री लगायत केन्द्रीय नेता बालकृष्ण खाँड लगायतले यसको चाहिँ नि स्वागत गरिसक्नु भएको छ। नेपाली जनताहरूले घर घरमा दियो बालेर सडकमा चाहिँ नि तपाईँको चाहिँ नि अगरबत्ती बालेर दीप प्रज्वलन गरेर यसको स्वागत गर्नुभएको छ। र एउटा कुरा के हो भने यो विश्वबाट अलिकति चाहिँ नि डिमोलाइज भएको, पतन भएको, यसको विचार खिया लागेको, कम्युनिस्ट विचार जुन छ त्यसको जुन प्रयोग नेपालमा गर्न खोजिएको थियो त्यो चाहिँ जनताले यहाँ पनि स्वीकारेका छैनन्। ठिक छ, उहाँहरूको बहुमत छ, तर बहुमत चाहिँ के का आधारमा आयो भने उहाँहरूको चाहिँ नि एक्ज्याक्टली उहाँहरूको नाराले भन्दा पनि नेपाली काङ्ग्रेसका नाराहरूबाट सापट लिएका र विश्वका चाहिँ नि प्रजातान्त्रिक देशहरूबाट चाहिँ नि लिएका ती नाराहरू सापटी लिएर उहाँहरूले जुन बहुमत लिएर आउनुभएको थियो अहिले उहाँहरूको चाहिँ नि असली रूप उदाङ्गो भएको छ। नेपाली जनताले चाहिँ थाहा पाइसके अब यो कम्युनिस्ट सरकारले, कम्युनिस्टका चाहिने शासकहरूले नेपाली चाहिने म एकैछिनमा त्यता आउँछु। ज्योतिजी, खास गरी अब तपाईँ नेपाली काङ्ग्रेसको एउटा सिपाही र नेतृत्वमा पनि भइरहँदाखेरि खास गरी अब सर्वोच्च अदालतको निर्णयप्रति निर्णय यही आउँछ भन्ने अथवा चाहिँ सर्वोच्चले सही खालको निर्णय गर्ला भन्ने अपेक्षा कतिको गर्नुभएको थियो? जबकि नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू नै दुई भागमा थिए, एक थरीले यो संवैधानिक छ पनि भनेका थिए अथवा अर्को थरीले असंवैधानिक छ भनेका पनि थिए। काङ्ग्रेसभित्रै यो विषय निकै पेचिलो बनेको थियो, पार्टी नै विभाजन हुन्छ भन्ने खालको डर पनि काङ्ग्रेसभित्र थियो भन्ने खालको टिप्पणीहरू बाहिर सुनिन्छ। कपिलजी, यो धरातलमा चाहिँ नि आएका क्वेसनहरू हो र त्यही मुताबिक हजुरले भन्नुभएको पनि जनताको हिसाबमा साँचो हो, तर पार्टीमा त्यस्तो थिएन। हजुर, एउटा के हुन्छ भने हामी चाहिँ एउटै पार्टीमा भए पनि एउटै सिद्धान्तले चाहिँ नि हामी दीक्षित भए तापनि हजुर तर हाम्रो व्यक्तिगत अनुसारका चाहिँ आफ्ना इच्छा आकाङ्क्षा र आफ्ना चाहिँ नि सिद्धान्तहरू, हामीले दिने अभिव्यक्तिहरू, हामीले दिने चाहिँ नि डिफिनेसनहरू फरक फरक हुन्छन्। त्यो व्यक्तिका विचार मात्रै हुन्, विचार पार्टीको निर्णय चाहिँ पार्टीको चाहिँ नि यहाँहरूले चाहिँ नि कसरी चाहिँ नि यहाँले चाहिँ नि विश्वस्त हुनुपर्छ भने नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको केन्द्रीय चाहिने कमिटीको बैठकले, केन्द्रीय कमिटीको निर्णयले यो चाहिने ओली सरकारले गरेको असंवैधानिक चाहिने प्रक्रिया, असंवैधानिक कदम गलत हो, यसको विरुद्धमा नेपाली जनतालाई सुसूचित गर्ने र यसको विरुद्धमा नेपाली काङ्ग्रेसले नेतृत्व लिनुपर्छ भन्ने निर्णय त नेपाली काङ्ग्रेसले गर्यो नि हो भन्दाखेरि चाहिँ अब हाम्रा आदरणीय सभापति शेरबहादुर देउपाले केही भन्नुभयो होला? निर्णय पार्टीले हाम्रा चाहिँ नि वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलले केही भन्नुभयो होला? हाम्रा चाहिँ नि महामन्त्री शशाङ्क कोइरालाले केही भन्नुभयो होला? अरू केन्द्रीय नेताजीहरूले केही भन्नुभयो होला? आफ्ना विचारहरू व्यक्त गर्नुभयो होला? कोही सांसदमा हुनुहुन्थ्यो उहाँले सांसद पुनर्स्थापना भइदियो हुन्थ्यो भन्ने थियो होला? कोही सांसद हुन इच्छुक हुनुहुन्थ्यो उहाँले सांसद यो चाहिँ नि अब यो चाहिँ नि अब ठिक छैन भनिदियो ठिक हुन्थ्यो होला भन्नुभयो होला? होइन, ती आफ्ना व्यक्तिगत विचार हो, तर पार्टीले निर्णय के गर्यो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। पार्टीले चाहिँ असंवैधानिक भन्यो र त हामीले आन्दोलन गऱ्यौँ नि, तर सडकमा आएर एक खालको असंवैधानिक भनेर सडकमा पनि नेतृत्व गरिराख्नु भएको थियो, तपाईँहरूले सडकमा आन्दोलन गरिराख्नु भएको थियो, तर शीर्ष नेताहरूले भाषण गर्दाखेरि फेरि चुनावको तयारी गरौँ, चुनावतिर जाउँ भनेका हामीले पनि सुनेका छौँ। होइन, यो कुरा के हो भने हजुरले भनेको नि सत्य हो। अब नेपाल सरकारको नेतृत्व गर्ने यो देशको प्रधानमन्त्रीले संवैधानिक कु गर्नुभयो, सांसद विघटन गर्नुभयो, सांसद भङ्ग गर्नुभयो, उहाँले त त्यो चुनावको मिति पनि घोषणा गर्नुभयो नि त। चुनावको मिति घोषणा गरिसकेपछि अब हामी प्रतिपक्षमा रहेको पार्टीले अनि तयारी गर्न पऱ्यो कि परेन? नेताले त कार्यकर्तालाई भन्नु पऱ्यो नि, यदि कथम कदाचित चुनाव भयो भने कार्यकर्ता तयार रहनुहोस् है, हामी चुनावमा जाने, चुनावको विरोधी होइन नि हामी त खालि सिस्टम, यो सिस्टम चाहिँ नि गलत भयो, ओली सरकारले यो सिस्टम चाहिँ नि गलत चाहिँ नि मेसेज दिएर गर्यो र त्यो चाहिँ नि ट्र्याकमा रहेको नेपालको चाहिँ नि एउटा मूल कानुन, त्यो चाहिँ संविधान जुन हो त्यसलाई चाहिँ नि बङ्ग्याएर
त्यसलाई चाहिँ नि कोल्यास पार्ने त्यसलाई धराशायी बनाउने र नेपाललाई चाहिँ नि अब यो चाहिँ एकदम रणभूमि चाहिँ नि बनाउने हिसाबको जुन उहाँले चाहिँ नि एउटा खेल खेल्नुभयो त्यो चाहिँ नि संविधानको चाहिँ नि रक्षाको निमित्त त्यो असंवैधानिक कदमको चाहिँ नि विरुद्धमा नेपाली काङ्ग्रेसले आन्दोलन गरेको हो र त्यसको बचाउ गरेको हो एउटा कुरा र अर्को कुरा के हो भने यो भनिरहँदा भोलि बिहान चाहिँ निर्वाचन आयोगले प्याट्ट चाहिँ तपाईँको निर्वाचनको घोषणा गर्यो किन सरकारले त गरिसक्यो नि निर्वाचनको आयोगमा निर्वाचन आयोगमा चाहिँ नि गएको छ अब भोलि बिहान निर्वाचन आयोगले चाहिँ यदि चाहिँ नि त्यो निर्वाचन गर्नु चाहिँ चाहिँ अब सबै दललाई चाहिँ नि गर्यो भने आह्वान गर्यो भने त नेपाली काङ्ग्रेस चाहिँ नि हात धोएर त बस्दैन नि हात बाँधेर पनि बस्दैन चुनावमा त जान्छ नि नेपाली काङ्ग्रेस चुनावमा चाहिँ विश्वास गर्ने पार्टी हो ओरिजिनालिटी त उहाँहरूको चाहिँ चुनाव गर्ने पार्टी होइन नि त हिजो बन्दुकको नालले चाहिँ सत्ता कब्जा गर्छन् भन्ने पार्टी होइन उहाँहरू उहाँहरू त चाहिँ बन्दुकको नालबाट चाहिँ सत्ता कब्जा गर्ने पार्टी हो नि हामी त जहिले पनि चुनावको पक्षमा लोकतन्त्रको पक्षमा उहाँहरूले छोडेर संसदीय व्यवस्था अँगालिहाल्नु भयो नि आउनुभयो नि त संसद उहाँ त उहाँ बाध्यता परेर आउनुभयो नि नसकेर नेपाली काङ्ग्रेसले हिजो चाहिँ तपाईँको चाहिँ जङ्गलमा बसेर चाहिँ बन्दुक पड्काएर चाहिँ यत्रा चाहिँ नेपाली जनताहरूलाई मारेर कति दुःख दिए स्कुल पढाएका टिचरहरूलाई चाहिँ तपाईँको चाहिँ रुखमा लगेर झुन्नेर मारेका छन् श्रीमतीको अगाडि श्रीमानलाई चाहिँ गोली ठोकेका छन् श्रीमानको अगाडि चाहिँ श्रीमतीलाई बलात्कार गरेका छन् यही पृष्ठभूमिबाट आएको होइन उहाँहरूलाई जितछित कसले गर्यो त प्रजातन्त्रले गर्यो प्रजातन्त्र भनेको के हो नेपाली काङ्ग्रेसको आदर्श हो त्यसको लिड कसले गर्यो नेपाली काङ्ग्रेसले गर्यो सम्माननीय पूर्व प्रधानमन्त्री स्वर्गीय चाहिँ गिरिजाप्रसाद कोइरालाले ल्याउनु भएको होइन उहाँहरूलाई बाह्रमती सहमति अन्तर्गत हिजो यिनी कोली चाहिँ ओली होइनन् झापामा चाहिँ मान्छेका टाउका काट्दै हिँड्ने आज आएर प्रजातन्त्रको दुवाई दिएर जनतालाई ढाँटेर म चाहिँ फल्ला हुँ भनेर चाहिँ अहिले चाहिँ त्यो नक्कली राष्ट्रवाद देखाएर हुन्छ अहिले त्यसकारण हामीले हाम्रो पृष्ठभूमि के हो हामी कहाँबाट आयौँ हाम्रो ओरिजिनालिटी के हो त भन्ने कुरामा हामीले विश्वास गर्ने हो त्यसकारण नेपाली काङ्ग्रेस जहिले पनि हिजो पनि आज पनि भोलि पनि राष्ट्रियता समाजवाद र लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो त्यसकारण नेपाली काङ्ग्रेस चुनावको पनि तयारीमा छ असंवैधानिक कदमको संविधानलाई कु गरेको चाहिने विरोधमा पनि छ आज सम्मानित सर्वोच्च अदालतले त्यसको फैसला गरेको छ विद्वान अधिवक्ताहरूले त्यसको बहस गर्नुभएको छ सम्माननीय न्यायाधीशहरूले प्रधान न्यायाधीशले यसको चाहिने सही फैसला गर्नुभएको छ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट बुटोल नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत ज्योति भण्डारीको तर्फबाट पनि म उच्च अदालतको उच्च सम्मानका साथ सम्मानित सम्माननीय चाहिने प्रधान न्यायाधीशको म प्रशंसा गर्न चाहन्छु उहाँलाई बधाई दिन चाहन्छु र सम्मान प्रकट गर्न चाहन्छु अब सर्वोच्चको यो फैसला खास गरी यसले स्थापित गर्न खोजेको नजिरका विषयमा अलिकति चर्चा गरौँ अब किन यो तपाईँले भने जस्तो खास गरी यो संसद विघटन बदर गरेको छ सर्वोच्चले एउटा कुरा अब यसको सन्देश के हुनसक्छ खास गरी यो निर्णय आउनुका पछाडि के देख्नुहुन्छ खास गरी प्रधानमन्त्रीले सेटिङ छ अदालतसँग भनेर धेरै नेता कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गराउनु भएको छ मन्त्री पद पनि बाँड्नुभयो यस बिचमा विभिन्न संवैधानिक निकायहरूमा नियुक्ति पनि भए तर सर्वोच्च अदालतले बदर गर्यो अब यसको सन्देश के हुन्छ नेपाली जनताले के बुझ्ने अब कपिलजी हिजो हो कि अस्ति हाम्रो यो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यदि अदालतले सर्वोच्च अदालतले मेरो पक्षमा यो संवैधानिक कुको पक्षमा वकालत गरेन भने निर्णय गरेन भने अदालतले अदालतका न्यायाधीशहरूले र यो देशले ठुलै मूल्य चुकाउन पर्छ यहाँ आँधी बेरी आउँछ त्यसको सामना गर्न तयार हुनुहोस् अनि यो के एउटा चाहिने देशको प्रधानमन्त्रीले भन्ने यी वर्ड्सहरू के उपयुक्त हुन्
यो देशको प्रधानमन्त्री जनताले आशा र भरोसा गरेको त्यो पनि यो अहिले चाहिँ नेपालको इतिहासमा धेरै वर्षपछि दुई तिहाईको सरकार बन्यो विराटनगरको जनसभामा अस्ति भन्नुभयो नि उहाँले सुन्नुभयो नि हजुरहरूले नै संसार लेख्नुभयो दुई तिहाईको सरकारका चाहिँ नि प्रधानमन्त्रीले यस्तो चाहिँ नि अदालतलाई चाहिँ नि धम्कीपूर्ण भाषा नेपाली जनतालाई धम्कीपूर्ण भाषा बोलेर के व्यक्तिगत पेवा हो उहाँको यो देश यो सबै जनताहरू के उहाँका चाहिँ नि रहती हुन् उहाँ के जनताले भोट नदिइकन आफू एक्लै लडेर हुनुभएको हो प्रधानमन्त्री त्योभन्दा अगाडि उहाँकै पार्टीका नेताहरूले प्रचण्डजी खेमाहरूले प्रचण्डहरूले पनि चाहिँ त्यस्तै भाषा बोल्नुभएको छ धम्की भाषा आँधी बेरी आउँछ हुरी चल्छ हुरी चल्यो भने पहाड ठोकेर पहाड भत्किन्छ भन्नुभएको छ किन यो उहाँहरूको चाहिँ ध्वंसबाट चाहिँ नि उहाँहरूको चाहिँ नि एउटा चाहिँ नि डायलगबाट उहाँहरूको चाहिँ नि त्यो चाहिँ नि विध्वंसात्मक गतिविधिबाट मात्रै चल्ने हो यो देश त्यसको खिलाफमा ती आवाजहरूको खिलाफमा नेपाली जनताले चाहिँ आशा र भरोसा गरेको एउटा चाहिँ न्यायको पक्षमा अदालतले आज न्याय गरेको छ उहाँहरू चाहिँ कहिले चाहिँ नि बोलेको ठेगान छ उहाँहरूको आज 3.5 वर्षसम्म उहाँहरूले गरेका एउटा पनि निर्णयहरू लागू भएका छैनन् जे बोल्नुहुन्छ गलत जे भन्नुहुन्छ गलत आज जनतालाई खालि भ्रम फैल्याउने जनतालाई गुमराहमा पार्ने छलकपट गर्ने सर्वहाराको नारा लिएर समृद्धिको चाहिने नारा दिएर आज नेपाली जनतालाई झुक्याउनु भएको छ उहाँहरूले हाँसो लाग्दो कुरा त के छ भने महेन्द्र राजाको पालामा बनेको यो चाहिने महेन्द्र राजमार्ग उहाँले उद्घाटन गर्नुभयो बुटलमै त्यो पनि अनि यस्तो लाजमर्दो कुराहरू चाहिँ नि जनताले पचाउँछन् एउटा देशको प्रधानमन्त्रीबाट एउटा देशको चाहिँ नि सम्मानित चाहिँ नि पदबाट जनताले धेरै कुराहरू आशा गरेका हुन्छन् विकासका आशा गरेका हुन्छन् स्वास्थ्यका आशा गरेका हुन्छन् शिक्षाका आशा गरेका हुन्छन् तर यो विषयमा नै नटेकिकन उहाँले आफ्नै पार्टीका नेताहरूलाई गाली गर्ने प्रतिपक्षहरूले कामै गर्न सकेन भनेर चाहिँ नि उडाउने र उखान टुक्का हालेर आफ्ना चाहिँ नि मन्तव्यहरू अन्त्य गर्ने र हावाका कुराहरू मैले चाहिँ उहाँ रेल ल्याइदिन्छु मैले चाहिँ हवाइजहाज चलाइदिन्छु मैले चाहिँ त्यो चाहिँ के अरे पानी जहाज ल्याइदिन्छु घर घरमा तपाईँको ग्यास पुऱ्याइदिन्छु अब के के हो उहाँले भनेका त अब साध्य नै छैन काम गर्नुहोस् न यहाँलाई थाहा होला यहाँको टेलिभिजनमा पनि रेकर्ड होला यहाँले पनि सायद लेख्नुभयो होला नेपाली काङ्ग्रेसको सरकारको पालामा जति विकास नेपालमा भएको छ धर्म नछाडिकन बोल्ने हो भने राम शरण महत अर्थमन्त्री हुँदाखेरि 7854 किलोमिटर बाटो निर्माण भएको छ नयाँ बाटो तपाईँको तराई पहाडमा गरेर मैले अस्ति यो चाहिँ नि के अरे केपी ओलीजीको चाहिँ भाषण सुने दुई दिन हो कि तिन दिन अगाडि यहाँले चाहिँ खोलेर हेर्नुहोला मेरो पालामा 7000 किलोमिटर चाहिँ बाटो चाहिँ खोल्यौँ भनेर चाहिँ झुट बोल्नुभयो ल कहाँ खोल्नु भयो हजुरले देख्नुहोस् त कहाँ खुलेछ उहाँको पालामा बाटो नयाँ बाटो कहीँ खुलेछ अहिले नेपालमा 7000 भनेको यहाँ हो 7 वटा बाटो पनि खुले छैन अनि गफ दिने हावामा निजी क्षेत्रलाई धराशायी पार्नुभएको छ उहाँहरूले व्यापार बिजनेस चौपड छ व्यवसायहरूले चाहिँ नि व्यवसायहरूसित अलिकति पैसा भएको व्यवसायहरूले कहाँ लगानी गर्ने भन्ने चाहिँ टुङ्गै छैन फ्युचरै छैन जे खोल्छ त्यो धराशायी छ त्यसको बारेमा चिन्ता छैन तपाईँहरू रुष्ट हुनुहुन्थ्यो तपाईँ व्यवसायी पनि हुनुहुन्छ अब खास गरी काङ्ग्रेसको नेतृत्व पनि गरिराख्नुहुन्छ नगर सचिव पनि हुनुहुन्छ खास गरी अब नेकपाको जुन खालको अहिले सरकार
छ वर्तमान अवस्थामा तपाईहरु यो सरकारबाट धेरै आशा गरिराख्नु भएको छैन चित्त बुझ्या छैन तपाईहरुलाई हैन यस्तो यो सरकारबाट त हामीले नबुझ्नी त हामी प्रतिपक्षमा भएर चाहिँ जनताले भन्यो होला नि वहाँकै कार्यकर्ताहरुले केपी चोर देश छोड केपी ओली मुर्दाबाद भनेका छन् वहाँकै कार्यकर्ताले प्रचण्ड चोर देश छोड प्रचण्ड चाहिँ नि मुर्दाबाद भनेका छन् वहाँका कार्यकर्ता हामी त केही भनेका छैनौँ उहाँहरूले हामीले भन्नै परेन कि आफै जान्नुभयो हामीले भनेको भए त उहाँहरू भित्तामा टाँसिनुहुन्थ्यो उहाँहरूले उहाँ अहिले त हल्लिनु भएको छ नेपाली काङ्ग्रेस नबोल्दाखेरि पनि गिरिजाले भन्नुहुन्थ्यो नि मैले फू गर्दा ढल्छ भनेर फू पनि गर्न परेन उहाँहरूलाई हामीले फू गरेको भए त उहाँ त भित्तामा टाँसिनुहुन्थ्यो चप्किनुहुन्थ्यो र निस्किनुहुन्थेन नेपाली काङ्ग्रेसले त्यो गर्नै पर्न नेपाली काङ्ग्रेसले कहिले टार आगो बालेको चाहिँ देख्नुभयो नेपाली काङ्ग्रेस पार्टीले आगो बाले छैन विद्यार्थी नेताहरूले चाहिँ बुटलमा बाले छन् होइन तर नेपाली काङ्ग्रेसको आधिकारिक चाहिने आन्दोलनमा कहीँ केही बाले छैन रेलिङ भाँच्या छौँ हामीले कुनै भवन तोड्या छौँ कुनै विध्वंस गरेका छौँ प्रदेश पार्टीको संसद कुर्सी नेपाली काङ्ग्रेसले फोर्यो नि सम्झिनुहुन्छ तपाईँ हजुर अहिले लुम्बिनी प्रदेशको सांसदभित्र त कुर्सी फोर्ने त नेपाली काङ्ग्रेस नै हो नि होइन एउटा कुरा यहाँले एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली काङ्ग्रेस पार्टीको हकमा म पार्टीको हकमा बोल्दैछु म त सांसद त होइन नि म पार्लियामेन्टभित्र पनि छैन हामीले त पार्टीले निर्देशित गरेका चाहिने कुराहरू बोल्ने हो पार्टीले दिएको अर्डर मान्ने हो पार्टीको सिद्धान्तमा हिँड्ने हो नेपाली काङ्ग्रेसले आन्दोलन गर्यो प्रदेशको विषयमा पनि प्रदेशको विषयमा आन्दोलन चाहिँ नि गर्यो र यो जिल्लाको चाहिँ नि अगुवाई नेपाली काङ्ग्रेसको जिल्ला सभापति आदरणीय अब्दुल रजाकले गर्नुभएको थियो यहाँले धरनामा फोटो पनि खिच्नुभयो सिन्दुर होटलको अगाडि प्रदेश नम्बर 5 चाहिँ नि कार्यालय अगाडि हामीले धरना दियौँ हाम्रो चाहिँ नि सभापतिले अब्दुल रजाकले स्पष्ट निर्देशन दिनुभयो हामीले बसेर यिनीहरूले गरेको गलत क्रियाकलापलाई थला पार्ने हो है हामीले लौरो पनि लिन्नौँ मौन बसेर हामीले अनसन बसेर यिनीहरूलाई थला पार्ने हो भन्नुभयो हामीले सोही मुताबिक सिन्दुरहरूको अगाडि थुक्क बसेर उहाँहरूको विरोध गरे हो नि तपाईँले फोटो खिच्नु भयो नि मुख्यमन्त्री गाडीमा पनि ढुङ्गा प्रहार भयो भनेर केही ढुङ्गा प्रहार छोपेका होइनन् र नेपाली काङ्ग्रेसका होइन त्यो चाहिने नेपाली काङ्ग्रेसले गरेको होइन मैले भने नि हाम्रो त्यो चाहिँ नि गलत क्रियाकलाप गर्ने ए उद्दण्डा गर्ने हाम्रो डिक्सनेरीमै छैन कि हाम्रो डिक्सनेरीमै छैन ठिक छ अब ज्योतिजीमा हुनु पऱ्यो नि अब नेपाली काङ्ग्रेसको रणनीतिको विषयमा साथीहरूले गरे भन्ने कुरा चाहिँ नि आएको हो हजुर अब नेपाली काङ्ग्रेस के गर्छ खास गरी अब संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अब प्रमुख प्रतिपक्षी भन्ने कि तेस्रो दल भन्ने अब नेकपा आधिकारिक रूपमा फुटेको छैन हजुर तर दुईवटा खेमा छ संसदभित्र एउटा ओली खेमा अर्को प्रचण्ड नेपाल खेमा त्यस पछाडि नेपाली काङ्ग्रेस तेस्रो दल बन्ने हो कि भन्ने खालको कुरा पनि चर्चा अहिले चलेको छ कि पार्टी त फुट्या छैन तर मन त फुट्या छ नि त नेकपाभित्र अब यसबिचमा नेपाली काङ्ग्रेसले सरकार गठनको प्रक्रिया अथवा एउटा पार्टी फुट्यो भने अर्कोसँग मिलेर च्याखे थाप्ने प्रक्रिया नेपाली काङ्ग्रेसलाई त अहिले त मालामाल छ होइन होइन त्यस्तो होइन हामी के हो भने यो देशको सबैभन्दा सार्वभौम सम्बन्ध भनेको जनता हो जनताले दिएको अर्डर नेपाली काङ्ग्रेसले हिजो पनि मानेको छ अहिले पनि मान्छ भोलि पनि मान्ने हो त्योभन्दा बाहिर हामी जाँदैनौँ हाम्रो पार्टी जाँदैन अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ त्यसो भए अब एउटा कुरा के हो भने जनताले अहिले हामीलाई प्रतिपक्षमा बस्नुहोस् पाँच वर्ष प्रतिपक्षमा बस्नुहोस् सरकारले गरेका गलत क्रियाकलापहरूको भण्डाफोर गर्नुहोस् त्यसको सूचना हामीलाई दिनुहोस् हामीलाई चाहिने सुसूचित गर्नुहोस् हामीलाई जागरुक बनाउनुहोस् भनेका छन् जनताले हामीले त्यही मान्ने हो काङ्ग्रेसलाई त आन्दोलन हामी काङ्ग्रेस चाहिने नेपाली काङ्ग्रेस सरकारमा जाने कुनै योजना पनि छैन मैले केन्द्रीय नेताहरूसित पनि सम्पर्कमा चाहिने सोधेँ यो कुराहरू धरातलमा आएको पनि छ हजुरले सोधेको क्वेसनहरू धरातलमा आएको छ धरातलमा आएकै कारणले हजुरले पनि सोध्नुभएको होला अब खास गरी यो धरातलमा आइसकेपछि मैले केन्द्रीय नेताहरूलाई पनि मैले सोधेँ हजुर
कुरा यस्तो आएको छ नि भन्दाखेरि होइन भन्नुभएको छ. तर अब अर्को कुरा के हो भने नेपाल कम्युनिस्ट पार्टी उहाँहरूको चाहिँ नि अहिले त जुङ्गाको लडाइँ हो नि त, गुटको लडाइँ भएको हो नि त, पदको लडाइँ हो नि त उहाँहरू. जनताको चाहिँ नि विकासको बारेमा यदि विकास भयो भने यहाँ पुल बन्नै पर्छ, यहाँ स्कुल बन्नै पर्छ, यहाँ कलेज बन्नै पर्छ, जनताले चाहिने सेवा र सुविधा पाउनै पर्छ, जनताले चाहिँ नि शुल्क चाहिने स्वास्थ्य उपचार पाउनुपर्छ. यस्तो कोभिडको बेलामा चाहिँ हामीले चाहिँ नि जनतालाई चाहिने आरक्षण हुने गरेर, जनतालाई सुविधा हुने गरेर, जनताले चाहिने राहत पाउने गरेर हामीले चाहिँ नि औषधिको व्यवस्थापन गर्नुपर्छ भनेर लडाइँ भएर भएन. नेपाली चाहिँ जनताका छोराहरू आज विदेश गएका छन् पढ्नको लागि, तिनीहरूलाई रोक्न चाहिँ हामी वातावरण गराउनु पर्छ भनेर लडाइँ भएर, नेपालमा चाहिने रोजगारी सिर्जना भएन, विदेश गए, अब चाहिँ विदेश जाने चाहिँ सबै नेपाली जनताहरूलाई हामीले नेपालमै रोजगारी दिन्छौँ भनेर लडाइँ भएर भएन नि. मैले फल्ला पद पाइनँ, पद नपाएको कारण फल्ला तिमी चाहिँ नि असक्षम छौ, तिमी ठिक छैनौ भन्ने लडाइँ छ नि तिनीहरूको त. अहिले जनताको बारेमा पिर छ र उनीहरूलाई छैन नि. अब के हुन्छ त्यसो? एउटा कुरा के हो भने छोटकरीमा बताइदिनुस्, एउटा कुरा के हो भने उनीहरू अहिले फुटेकै छैनन्. हजुर, यो नफुटिकन अन्दाजको भरमा नेपाली काङ्ग्रेसले चाहिने लिड गर्छ, नेपाली काङ्ग्रेसको चाहिने नेतृत्वमा सरकारमा जान्छ भन्ने कुरा अहिले म अहिले कुरा गर्दिनँ. त्यो गर्ने चाहिने लेभलमा म पनि छैन. हजुर, म अहिले स्थानीय चाहिने स्तरमा भएको चाहिने कारणले, स्थानीय स्तरमा म नेतृत्व गर्ने भएको कारणले त्यो केन्द्रीय लेभलको चाहिने कुराहरू गर्न मैले उपयुक्त मैले लाग्दैन होला मलाई. तपाईँ एक नागरिक पनि त हो नि, अब कसको खास गरी नेकपाले सरकार चलाउन सकेन, लिड गर्न सकेन, अब नेपाली काङ्ग्रेसले के गर्छ? उहाँहरूले चाहिने नेपाली जनतालाई दुःख दिने, गुमराहमा पार्ने, नेपाली जनतालाई सधैँ आक्रोशित बनाउने र सधैँ चाहिने यो आन्दोलन चाहिने मा आउन एउटा अभिप्रेरित गर्ने चाहिने खालको गर्नुभयो र त्यो चाहिँ कन्डिसनमा पुगेर नेपाली काङ्ग्रेसले चाहिने नेतृत्व गर्दै गर्दैन, नेपाली काङ्ग्रेस सरकारै चलाउन भनेको होइन मैले. अब केपी ओलीलाई प्रधानमन्त्री मान्न काङ्ग्रेस तयार हुन्छ कि हुँदैन, प्रश्न यहाँनिर हो. यो जनतालाई यत्रो दुःख दिने, देशको चाहिने विकास र गरिमाको चाहिने सन्दर्भमा एउटा सिन्को पनि नभात्ने नेताहरूलाई त जनताले चाहिँ नि अस्वीकार गरिसके नि. जनता नेपाली काङ्ग्रेस भनेको त जनताको पक्षमा हिँड्ने पार्टी हो, जनताले अस्वीकार गर्यो नेपाली काङ्ग्रेसले किन गर्नु पर्यो? जनताले जे भन्छ नि त्यही मान्छ नेपाली काङ्ग्रेसले त. जनताले चाहिने अस्वीकार गर भने अस्वीकार गर्छ, स्वीकार गर भने स्वीकार गर्छ, त्यही भएर प्रतिपक्षमा बसेको हो नि त. हामी त विधिको शासन मान्ने पार्टी हो, न्यायको पक्षमा चाहिने बोल्ने पार्टी हो, न्यायालयको सम्मान गर्ने पार्टी हो. सधैँ चाहिने जनतालाई हिजो चाहिने तपाईँको चाहिने 7 सालमा भए पनि, तपाईँको चाहिने 17 सालमा पनि, तपाईँको चाहिने 36 सालमा पनि, तपाईँको 42 सालमा पनि, 46 सालमा पनि, 62-63 पनि किन काङ्ग्रेसले चाहिने नेतृत्व गरेकै छ त, जनताकै पक्षमा नेतृत्व गरेको छ त. त्यस कारण नेपाली काङ्ग्रेस जे गर्छ त्यो मात्रै बोल्छ, जे बोल्छ त्यो मात्रै गर्छ. हामीले हावा कुरा हाम्रा प्रधानमन्त्रीले कुनै प्रधानमन्त्रीले तपाईँको घर घरमा ग्यास पुऱ्याइदिन्छौँ, तपाईँलाई चाहिँ ट्रेनमा चढाउँछौँ भनेर भन्यो नि. ट्रेन त चलिरहेको छ त्यो तपाईँको जनकपुर चाहिँ उहाँ जयपुर रेलवे. हाम्रो गच्छ जे छ त्यो बोल्ने हो कि हामी. सपना देख्नु हुन त उरे ऊ होइन. हिजो चाहिँ यहाँ चाहिने के अरे यो उद्योग वाणिज्य सङ्घको चाहिने यो साधारण सभामा अधिवेशनमा बुटेलका मेयरले अब हामीले चन्द्रमामा घडेर किन्ने हो भन्नुभयो. त्यो पोजिसनमा छौँ हामी. बुटेलमा उहाँले के गर्नुभएको छ? सिन्को भाँच्नुभयो बुटेलमा. बुटोलको चाहिने मेयरले मैले चाहिने बुटोलमा चाहिने जितिसकेपछि, बुटोलको म मेयर भइसकेपछि यो काम मैले थालनी गरेँ, एउटा डोको बुन्नी बुन्नु भएको छैन उहाँले. डोको एउटा नाम्लो पनि बाँधि चाहिँ बाँध्नु भएको छैन. एउटा डोको पनि चाहिँ तपाईँको चाहिने त्यो पिँध लगाएर डोको पनि चाहिने बुन्न पनि समय लाग्छ नि. त्यति पनि काम गर्नुभएको छैन. हामी गफ चाहिँ हजारौँ लाखौँका करोडौँका दिनुहुन्छ. अब हामी अब उहाँले चाहिँ अब अस्ति पनि त्यस्तै अरब का मात्रै कुरा गर्नुभयो. अब व्यवसायीले आफ्नो लगानी लाएर केबल कार खोलेका छन्. मैले चाहिँ केबल कार खोलेँ मेरो पैसा लगाएर.
अनि उहाँलाई ल्याएर उद्घाटन गरे, अनि उद्घाटन गर्ने मान्छेले लगानी लगाएको हुन्छ र अनि उद्घाटन गर्दाखेरि पुरै आफैले लगानी लगाए जसरी चाहिँ फुइ झारेर अनि पुरै चाहिँ मैले नै गरेँ भने लगानी लगाएर बिचरा भोलि बिहान धराशायी हुने हो कि होइन, उसको चाहिँ मन कति काँपिया छ, भोलि बिहान चाहिँ मैले यत्रो लगानी लगाएको चाहिँ यहाँ पैसा उठ्ने हो कि होइन, यो चाहिँ मैले लगाएको चाहिँ यो चाहिँ व्यवसाय फस्टाउँछ कि फस्टाउँदैन, यसलाई मैले कसरी व्यवस्थापन गर्छु, त्यो बारेमा बोल्नु छैन। लगा जनताले लगानी लगाएछन् अनि उद्घाटन गरेका छ, गफ दिएको छ उहाँ चाहिँ दुनियाँको, अनि यही हो पारा। अनि त्यसपछि काम देखाउने बेला के गर्ने भन्दाखेरि हामीले चाहिँ केबुल गएर उद्घाटन गऱ्यौँ अरे, अनि के भयो त उद्घाटन गरेर केबुल गएर अहिले चाहिँ जनताको छोराले चाहिँ केबुल गएर लगानी गर्यो, त्यो बुढो नगरपालिकाले चाहिँ केबुल गएर खोलिदिए भए के हुन्थ्यो अहिले, त्यो केबुल कार बुढो नगरपालिकाले चाहिँ नि शुल्क खोलेर चाहिँ त्यो पर्यटनको विकास गरे भए के हुन्थ्यो, अनि के बुढो नगरपालिकाले गरेको हो त्यो विकास, जनताको छोरा कसरी गरेको छ त व्यवसायहरूले, खै व्यवसायको सम्मान कर थपिया छ, अहिले तपाईँको चाहिँ मेरो घरको कर चाहिँ तपाईँको चाहिँ अब 700 रुपियाँ तिरेर हुन्थ्यो, अहिले तपाईँको चाहिँ 61,000 तिर्नु पऱ्यो, कहाँ हो त्यो पर्सेन्टेजमा कुनै गणितमा कहाँ आउँछ, क्यालकुलेटर हारेर नै आउँदैन, त्यति आकाशिएको छ, खै त्यसको बारेमा चाहिँ जनप्रतिनिधि भएर चाहिँ त्यसको बारेमा बोलेको, खै त्यसको बारेमा चाहिँ तपाईँको न्याय दिएको, खै त्यसको चाहिँ त्यो चाहिँ व्यवसायको बारेमा चाहिँ बोलेको, त्यसको चाहिने पक्षमा चाहिने वकालत गरेको, सम्बन्धित निकायहरूमा तपाईँको चाहिने राजस्वहरूमा राजस्व बढाउने, खालि बढाउने अनि आफूले तलब खाने अनि यस आराम गर्ने, गाडी किन्ने, मोज गर्ने, अनि चाहिने भएका नभएका चाहिने गोष्ठीहरू राख्ने, भ्रमण जाने, यति छ उहाँहरूको, जनताको कुनै चिन्ता पनि छैन, आशा पनि छैन, फेरि जनताहरूले फेरि यहाँबाट हस्। यहाँलाई धेरै धेरै धन्यवाद छ समय र संवादका लागि, हाम्रो समय सकिएको छ र तपाईँको विचारका लागि धेरै धेरै सम्मान गर्दै यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद यहाँले चाहिँ जुन यहाँ बोलाएर यहाँको स्टुडियोमा बोलाएर मलाई चाहिँ यो दुई शब्द राख्ने जुन मौका दिनुभयो यहाँहरूप्रति म आभारी छु। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, बुडल नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण जनताहरूलाई पनि म यो मेरो चाहिने भनाइहरू, मेरा चाहिने यी चाहिने मेरा यी कुराहरू र सुनेर यहाँहरूले चाहिँ पनि प्रतिक्रिया दिनुहुनेछ र आउँदा दिनहरूमा फेरि म परिष्कृत भएर आउनेछु। यहाँलाई धेरै धेरै हस् धन्यवाद। दर्शकहरू, आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका बुटवलका सचिव ज्योति भण्डारीसँग। आजका लागि समय सकिएको छ। कपिल गेवाललाई पनि आज्ञा दिनुहोस्। नमस्ते।